करेन्ट यो शब्द नसुनेको र यो शब्दसँग अन्जान सायदै कोही हुनुहुन्छ होला, किनभने हामी अहिले डिजिटल युगमा बाँचिरहेका छौँ र हाम्रा हरेक डिभाइसहरू करेन्टले नै चल्ने गर्दछ। के तपाईँलाई थाहा छ, यही करेन्ट विषयलाई लिएर एक समयमा वार नै भएको थियो जसलाई वार अफ करेन्ट्स नामले चिनिन्छ। र के तपाईँहरू विश्वास गर्नुहुन्छ यो वार दुई महान वैज्ञानिक थोमस एडिसन र निकोलस टेस्लाका बिचमा भएको थियो? यो कहानी हो यस सदीकै दुई महान वैज्ञानिक हस्तीहरूको जसले यो संसारलाई हल्लाउन सफल भएका थिए। थोमस एडिसन, जसको पुरा नाम थोमस अल्वा एडिसन हो, उनको जन्म फेब्रुअरी 11, 1847 मिलानमा भएको थियो। मिलानमा जन्मे पनि उनी अमेरिकाको न्यू जर्सीमा हुर्के बढे र आफ्नो कर्मथलो पनि त्यहीँ बनाए। उनले 1093 आविष्कार गरेर विश्व रेकर्ड नै कायम गरेका छन्, जसमध्ये फोनोग्राफ, मोसन पिक्चर्स, क्यामेरा, स्टोरेज ब्याट्री, माइक्रोफोन, डाइरेक्ट करेन्ट र इलेक्ट्रिक बल्ब केही प्रमुख हुन्। उनले नै सर्वप्रथम मेन्लो पार्क नामक ल्याबोरेटरी खोलेका थिए र सयौँ वैज्ञानिक इन्जिनियरहरूलाई एकसाथ रोजगार दिएका थिए। उनी वैज्ञानिकका साथसाथै एक सफल व्यवसायी उद्यमी पनि थिए र उनको मृत्यु अक्टोबर 18, 1931 भएको थियो। निकोलस टेस्ला, उनको जन्म सन 10 जुलाई 1856 भएको थियो। उनी एक सर्बियन अमेरिकन इन्भेन्टर, इलेक्ट्रिकल इन्जिनियर हुन्। उनी सन 1884 बसाइसरेपछि थोमस एडिसनसँगै काम गरेका थिए। उनका केही अद्भुत खोजहरूमध्ये अल्टरनेटिङ करेन्ट्स, इन्डक्सन मोटर, ट्रान्सफर्मर, वायरलेस ट्रान्समिसन, रेडियो वेभ्स, एक्सरे, रिमोट कन्ट्रोल, टर्बाइन आदि इत्यादि रहेका छन्। उनको दुनियाँ बदल्ने खोजहरूका बावजुद पनि उनी गरिब र धेरै कठिनाइहरू झेल्दै बिताउनु पर्यो। उनको मृत्यु सन 7 जनवरी 1943 भएको थियो। साधारणतया इलेक्ट्रोनहरूको प्रवाह नै करेन्ट हो, यस अर्थमा रेट अफ फ्लो अफ इलेक्ट्रोन इज करेन्ट्स भनेर पनि बुझ्न सकिन्छ। यो दुई प्रकारको हुन्छ, एक डिसी अर्थात् डाइरेक्ट करेन्ट र एसी अर्थात् अल्टरनेटिङ करेन्ट। डिसी जुन ब्याट्रीमा हुने गर्दछ र सबै डिभाइसहरू डिसीमा नै चल्ने गर्दछन्, त्यसै गरी विद्युतको लाइनबाट आउने करेन्ट एसी हो अर्थात् अल्टरनेटिङ करेन्ट। हामीले कुनै मोबाइल चार्ज गर्दा बोर्डमा आउने करेन्ट एसी हो भने त्यसलाई एडाप्टरले, जसलाई हामी चार्जरको टाउको पनि भन्ने गर्दछौँ, त्यसले डिसीमा चेन्ज गरेर हाम्रो मोबाइल चार्ज हुने गर्दछ। यसरी नै डिसी पत्ता लगाउने वैज्ञानिक एडिसन हुन् भने एसी पत्ता लगाउने वैज्ञानिक टेस्ला हुन्। टेस्ला जुन अहिले इलेक्ट्रिक कारको नामले पनि प्रचलित भइरहेको छ। यी दुई बीच करेन्टको लडाइँ कसरी सुरु भयो त? आखिर लडाइँ नै किन गर्न पर्यो, त्यो पनि करेन्टलाई लिएर। आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस नवीनतम भिडियोमा। कहानी सुरु हुन्छ सन 1879 जब एडिसनले पहिलो पटक इलेक्ट्रिक बल्बको खोजी गरे। यो बल्ब उनी हरेक घरमा पुर्याउन चाहन्थे। तब यस्तो समय थियो कि घरमा बत्ती हुनु मतलब हुने खाने वर्गमा पर्नु। बल्बसँगै इलेक्ट्रिक पावर जुन डिसी थियो त्यो पनि बेचेर एडिसनलाई फाइदै फाइदा भइरहेको थियो। तर डिसीसँग एउटा समस्या थियो, यसलाई 800 मिटर जति टाढा मात्र सप्लाई गर्न सकिन्थ्यो। तर यो एकदमै सेफ थियो, त्यसैले एडिसनले प्रमुख सहरहरूमा आफ्नो सम्पूर्ण सम्पत्ति खर्च गरेर ल्याबोरेटरी खोले। यसै दौरान पेरिसको ल्याबमा काम गर्न एक युवक निकोला टेस्ला आए। उनी सानैदेखि जिज्ञासु रहेकाले आफ्नो फ्री टाइममा खोज गर्दा गर्दै उनले इन्डक्सन मोटर पत्ता लगाए, जसबाट भरपूर मात्रामा एसी निकाल्न सकिन्थ्यो र धेरै टाढासम्म सप्लाई गर्न सकिन्थ्यो। जब यो कुरा उनले एडिसनलाई सुनाए तब नसोचेको कुरा भयो। एडिसनले साफ साफ टेस्लाको आइडियालाई गलत भनिदिए र उल्टो उनको डिसी जेनेरेटर ठिक गरे $50,000 इनाम दिन्छु भने। केही समय काम गरेपछि टेस्लाले उनको डिसी जेनेरेटर ठिक गरिदिए र खुसी हुँदै इनाम लिन गए, किनभने $50,000 चान्चुने रकम थिएन। जब उनी इनाम लिन गए तब सपनामा पनि नसोचेको कुरा भयो। एडिसनले उनलाई त्यो त मजाक थियो यार भनेर पठाइदिए। त्यो नै उनीहरूको अन्तिम भेट थियो। आफ्नो आविष्कार र सपनामाथि पूर्ण भरोसा राख्दै टेस्ला सन 1884 अमेरिकातर्फ लागे र त्यहाँ उनलाई साथ दिए जर्ज ओस्टिङ हाउस भन्ने व्यक्तिले, किनकि उनले फ्युचरमा एसीको
नै दबदबा हुनेछ भनेर बुझिसकेका थिए। यसै गरी टिस्लाको विलक्षण प्रतिभासँगै उनले एसी मसिनमा सुधार गरे। अब एसी जेनेरेटरले बत्ती मात्र होइन ठुला ठुला इन्जिनहरू पनि चलाउन सक्ने भयो। यसरी टेस्लाको कम्पनीले संसारभर दिन दुई गुणा रात चौगुना नाम र दाम दुवै कमाइरहेको थियो। यसरी सुरु भयो एउटा महासङ्ग्रामको लडाईँको जुन एसी र डिसी बीच भयो। खासमा यो एउटा साधारण लडाईँ थिएन, यो एउटा प्रोपागेन्डा थियो जसमा एडिसन जनतामाझ यो प्रमाणित गर्न चाहन्थे कि टेस्लाले बनाएको एसी एकदमै खतरनाक छ, यसले ज्यानै लिन्छ। टेस्लाको नयाँ आविष्कारसँगै आएको क्रान्तिकारी परिवर्तनले टेस्ला दिनानुदिन धनी बन्दै गइरहेका थिए भने उता एडिसनको खर्चै खर्च बढिरहेको थियो। रिस डाहा र ईर्ष्याले पागल भएका एडिसनले हर सम्भव प्रयास गर्न थाले एसीलाई बन्द गर्न, र उनलाई के खोज्छस् कानो आँखो तब भयो जब हेरोल्ड पी ब्राउन भन्ने इलेक्ट्रिक इन्जिनियरले पब्लिकमा आएर एसी कति खतरनाक छ भनेर भने। यसका साथै कैयौँ मान्छेको बिजुलीको तारमा भएको करेन्टले गर्दा ज्यानै गइसकेको थियो। एडिसन आफै पनि कैयौँ जनावर एकपटक त सर्कसको हात्तीलाई नै करेन्ट लगाएर मारेका थिए जस्ट प्रुभ गर्न कि टेस्लाको एसी कति खतरनाक छ भनेर। उनले अमेरिकाको प्रेसिडेन्ट समेतलाई एसीको बेफाइदा र यसलाई प्रयोग नगर्न भनी सल्लाह सुझाव सहितको चिठी लेखेका थिए। एडिसनको आतंकको चरम सीमा तब पुग्यो जब उनले मानवतालाई नै कुल्चेर कदम उठाए। त्यो साल थियो सन 1890 जब न्युयोर्क जेलले एडिसनसँग कैदीलाई सजाय दिने भनेर सल्लाह माग्यो। तब उनले इलेक्ट्रिक चेयर बनाए र त्यस कैदीलाई 1000 वाटको करेन्ट दिएर मारिदिए। यो दर्दनाक घटनापछि एडिसनको सपना साकार भयो जुन संसारभरबाट टेस्लाको कम्पनीलाई गाली घाटा दुर्व्यवहार अविश्वास खेप्न पर्यो। एडिसनले उनलाई आकाशदेखि जमिनमा नराम्रोसँग पछारिदिएका थिए, कहिल्यै उठ्न नसक्ने गरे। सबै सपना चकनाचुर भइसके पनि टेस्लाले हिम्मत हारेका थिएनन्। आत्मविश्वास भरपूर थियो उनीमा। उनलाई यस्तो केही गरेर देखाउनु थियो जसले उनको मुखमा पोतिएको कालो पखाली दियोस्। यसैका बीच नायग्रा फल्स पावर प्रोजेक्टबाट उनलाई टेन्डर पर्यो। उनी र उनको कम्पनीले जीव ज्यान दिएर त्यस प्रोजेक्टमा काम गरे र इलेक्ट्रिसिटी निकाली छोडे। फेरि उनले नाम कमाए आफ्नो कडा परिश्रमले। यो सब देखिरहेका एडिसन फेरि पुरानै टेस्लालाई गिराउने रवैयामा फर्किए। उनको यो बानी देखेर उनकै कम्पनीबाट बोर्ड मेम्बरले उनलाई कम्पनीबाट निकालिदिए। उता भने टेस्ला यति मानवतावादी थिए कि आफ्ना अन्तिम दिनहरूमा उनले जब उनको कम्पनी कङ्गाल अवस्थामा थियो उनले आफ्नो जीवनका सम्पूर्ण कमाई कर्मचारीहरूमा बाँड्दै गरिबीमा साधारण जीवन बिताउँदै बिदा भए। यो त कहानी थियो दुई वैज्ञानिकहरूको आपसको भिडन्तको बारेमा। अझ भनौँ यो थियो एउटा युगलाई नै बदल्ने क्रान्तिकारी वार। यो कहानीसँगै हजुरहरूले के सिक्नुभयो त्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। थ्याङ्क यू सो मच।